सबैजनालाई म मेनुका तामाङ आज फेरि म हजुरहरू समक्ष एउटा गीत प्रस्तुत गर्न गइरहेको छु र गीतको बोल रहेको छ ए है तिम्रै माया लाग्छ बढीलाई र आज चाहिँ म एउटा इन्स्ट्रुमेन्टमा गाइरहेको छु गिटारमा र मलाई साथ दिनुहुने भाइ साङ्गे लामा अनि म छु र गीत प्रस्तुत गर्न गइरहेको छु अब चाहिँ हजुरहरूले हेरिदिनु होला यस च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट्सहरू गरिदिनु होला साथै हामीलाई सपोर्ट गरिदिनु होला है त ल अब चाहिँ हामी गीत सुरु गर्न गइरहेको छौँ हजुरहरूले सुनिदिनु होला है त धन्यवाद।